दर्शकबिन नमस्कार दैनिक विशेष प्रस्तुति विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री संविधान जारी भएको दुई साता नपुग्दै यसलाई संशोधन गर्नुपर्छ भनेर संशोधन प्रस्ताव तयार मात्रै पारिएको छैन सँगसँगै संविधानकै सङ्क्रमणकालीन व्यवस्थाले सात दिनमा प्रधानमन्त्री त्यसै गरी बिस दिनमा सभामुख र एक महिनामा राष्ट्रपति उपराष्ट्रपति पद समेत रूपान्तरित हुने भन्ने संविधान त सुनिश्चित भएको छ त्यो एउटा संवैधानिक पक्ष भयो तराई मधेसमा अहिले पनि निरन्तर आन्दोलन भइरहेको छ र त्यो आन्दोलन राष्ट्रिय सिमाना नाघेर आन्दोलनकारीहरू दस गजाभन्दा पारीबाट समेत यसमा सहभागिता जनाइरहेका छन् त्यति मात्रै होइन भारतकै स्थानीय प्रान्तहरूबाट समेत उनीहरूलाई भर्थेक भइरहेका सन्दर्भहरू पनि आइरहेका छन् अघोषित नाकाबन्दी छ तर घोषित रूपमा त्यसलाई खुलाउन भारतीय विदेश मन्त्रालयले पत्राचार गरेको सन्दर्भ मात्रै होइन त्यसको पटिलो पछिल्लो पटाक्ष रूपमा चाहिँ नेपाल आयल निगमले भारतीय आयल निगमलाई पत्राचार गरेर चालिस वर्षको आइओसी र एनओसीको सम्बन्ध पुनरावलोकन हुन सक्छ भन्ने समेत चेतावनी युक्त पत्रचारको सन्दर्भ पनि छ हामी यिनै सेरोफेरोमा केन्द्रित भएर सम्वाद गर्छौँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री भीम रावल भीमजी स्वागत छ यहाँलाई धन्यवाद मैले एमाले नेता मात्रै नभनेर पहिले धेरै अन्तर्वार्तामा त्यो मात्रै भन्थे अहिले पूर्व गृहमन्त्री पनि भने यसको अर्थ राष्ट्रिय नेताका रूपमा तपाईँले जवाबदै हुनुपर्छ भन्ने सन्दर्भ मैले पहिचानमै भनिरहँदा यो प्रश्न कङ्ग्रेसका नेता सुशील कोइरालालाई सान्दर्भिक हुन सक्थ्यो होला सुशीलजीले संविधान जारी भएको भोलिपल्ट राजीनामा दिन्छु भन्नुभएको थियो दिनुभएन किन वाले नया को को अब उहाँले त्यो नयाँ प्रधानमन्त्रीको चयनको लागि जुन व्यवस्थापिका संसदमा बोल्नुभयो अब त्यहाँ शब्द चयन उहाँको मन मस्तिष्कमा के भएर उहाँले किन त्यस्तो शब्द चयन गर्नुभयो त्यो उहाँले जवाब दिने कुरा हो तर संवैधानिक रूपमा र राजनीतिक रूपमा उहाँले संविधान सभामा उभिएर मैले यो संविधान जारी भइसकेपछि आफ्नो पद छोड्छु र नयाँ सरकार गठन हुन्छ भनेर भनेको हुनाले आजै म राष्ट्रपति महोदय कहाँ गएर त्यो कुरा भन्छु र त्यसपछि नयाँ सरकारको गठनको प्रक्रिया सुरु हुन्छ भनेर घोषणा गर्नुभएको थियो त्यसो भएको हुनाले उहाँले शब्द जेसुकै प्रयोग गरे भने पनि अब हामी नयाँ सरकार गठन गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ त्यहाँ गएर त्यो गन्तव्यलाई पुरा गरौँ तपाईँको कुटिल मुस्कान र मेरो प्रश्नले पनि बताउँछ त्यो बाटो त्यति सहज छैन मेरो मुस्कान कुटिल होइन अब यसमा रोएर पनि के हुन्छ र हामीले संविधानको धारणा र भावना अनुसार देशलाई त्यो गन्तव्यतर्फ लैजाने हाम्रो कर्तव्य हो र हामी सबैले अहिलेको अवस्थामा केवल नकारात्मक नकारात्मक बिन्दुहरूको खोजी गर्नुभन्दा सकारात्मक सकारा सकारात्मक बिन्दुहरूको खोजी गरेर जाँदा यो देश र यहाँका जनताको भलो हुन्छ जस्तो लाग्छ मलाई त्यो सकारात्मकता भने चाहिँ संविधानको धा जुन प्रावधान छ त्यो प्रावधानअनुसार अब आज जस्तो बालवाटारमा अहिले सर्वदलीय बैठक बसिरहेको छ त्यो सर्वदलीय बैठकमा सहमतिको खोजी गर्ने जसरी हामीले संविधान निर्माण गऱ्यौँ तिन ठुला दल र अरू धेरै राजनीतिक दलहरू मिलेर हामीले संविधान निर्माण गऱ्यौँ अब यो संविधानलाई कार्यान्वयन गरेर जनताका हक अधिकारहरूलाई वास्तवमा क्रियान्वित गर्ने त्यसपछि हाम्रो देशमा राजनीतिक स्थायित्वतर्फ हामीले लैजाने त्यो नै हो मैले त्यो भन्न खोजेको एमाले सर्वसम्मत रूपमा संसदीय दलका नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनायो किन बनाएको हाम्रो पहिल्यैदेखि चर्चाको विषय यहाँलाई चर्चा त भयो किन केपीलाई किन दाबी दावी बने? यो अहिलेको दावी होइन तपाईँले सायद त्यही प्रसङ्गमा त्यही पृष्ठभूमिमा यो मलाई प्रश्न गर्नुभएको होला जति बेला संविधान सभाको निर्वाचनपछि सरकार गठनको प्रसङ्ग आयो त्यो बेला नेकपा एमआल र नेपाली काङ्ग्रेसको बिचमा भएको सात बुझे सहमतिका सन्दर्भमा एक वर्षभित्र संविधान निर्माण गर्ने त संविधान निर्माण भइसकेपछि तुरुन्तै प्रधानमन्त्रीले पछोड्ने र नयाँ सरकार गठन गरेर त्यसको नेतृत्व नेकपा एमाले गर्ने भन्ने कुरा भएको थियो र त्यसपछि पनि सोह्र बुधे सहमति गर्ने बेलामा जा जुन बेला ए नेकपा माओवादी र मधेस जनाधिकार फोरम लोकतान्त्रिक समेतले एकै ठाउँमा आएर हस्ताक्षर गरेका थिए त्यो बेलामा पनि त्यही कुरा भएको थियो यी सबै कुरालाई ध्यानमा राखेर हामीले नेकपा एमाले अब प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ भने एकछिनमा आउँछु त्यो सात बुधेको सन्दर्भमा तर जुन सोह्र बुधे जेठ पच्चिसको भन्नुभयो त्यहाँ गरिएको हस्ताक्षरमा कुनै पद बाँडफाँड छैन त्यो चर्चा भएको म त्यो स्वरूपमध्ये गर्दाखेरि म त्यहाँ छु हामीले त बाहिर घोषणा भएको कुरा हो राजनीतिक कुराहरूमा के हुन्छन् भने कतिपय कुरा लिपिबद्ध हुन्छन् कतिपय कुरालाई तत्काल लिपिबद्ध गर्न अलि मिल्दैन र त्यहाँ सहमति हुन्छ त्यस कारण त्यति बेला के सहमति भएको हो भने हामीले यहाँ प्रधानमन्त्री को हुने कस्तो हुने यस्तो संविधान निर्माणको प्रसङ्गमा हामीले लेख्नु यो उचित हुँदैन फेरि प्रधानमन्त्री अहिले एकजना तपाईँलाई अलिकति म भनौँ प्रधानमन्त्री एकजना छ सधैँ हामीले एउटा सहमतिमा अर्को व्यक्ति प्रधानमन्त्री हुने लेखिदियौँ भने त्यो राज्य सञ्चालन र चलाउने दृष्टिकोणबाट पनि उपयुक्त हुँदैन भनेर त्यो प्रधानमन्त्री को हुने भन्ने कुरा नलेखेका कुराहरू हुन् त्यसलाई नलेख्नुको अर्थ राजनीतिक तहमा कुराकानी भएका अरू सहमतिहरूको कुनै अर्थ हुन्न भन्ने होइन नि हाम्रो सन्दर्भमा जेन्टलमेन्ट एग्रिमेन्ट अर्थात् भद्र सहमति बहुचर्चित शब्द छ सम्भवतः त्यसैलाई भन्नुभयो होला जेठ पच्चिसमा कुन कुन पद कहाँ कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने भद्र सहमति भएको थियो अब यो भन्न ढिलो हुँदैन र हतारो पनि हुँदैन अरू सबै पदको बारेमा कुरा भएको थिएन खालि सरकारको बारेमा यसरी नेतृत्व गर्ने नेकपा एमाले भन्ने कुरा भएको थियो अरू पदहरूको बारेमा पछि कुरा गर्ने भन्ने भएको त्यति बेला सबै पदहरू को कले को लिने भनेर त्यसरी भएको थिएन यो चाहिँ अब दुलाभित्र माछो भयो भने दुलाभित्र हात भ्यागुत्व पऱ्यो भने दुलाबाई राहत भने जस्तो हो त अझ सर्प पऱ्यो भने दुलाबाइरात अब पत्रकारले त्यो कुनै पनि टिप्पणी गर्नलाई त म त स्वागतै गर्छु मलाई त्यसमा आपत्ति भएन तर मैले त जे यथार्थ हो त्यो मात्रै भन्छु नि तर सुनिएअनुसार अब तपाईँकै मुखबाट सुने भए मजा आउँथ्यो तपाईँ वाचाल पनि हुनुहुन्छ वाकपट पनि हुनुहुन्छ प्रधानमन्त्री एमाले राष्ट्रपति नेपाली कङ्ग्रेस कतिपयले एकीकृत माओवादी पनि भन्थे तर होइन होला सायद मेरो दाबी छैन भनेर पुष्पकुम दालजीले पटक पटक भन्नु सभामुख एकीकृत माओवादी उपराष्ट्रपति र उपसभामुख मधेस केन्द्रित दल भनेर भन्ने थियो किनभने फोरम लोकतान्त्रिक पनि हस्ताक्षरमा थियो त्यो त्यसमै गलत हो त्यसरी तपाईँले भने जस्तै भएको थिएन तर सामान्यतया सरकारको एक एउटा पार्टीले नेतृत्व गरिसकेपछि अरू जुन पदहरू संवैधानिक रूपमा उच्च तहका छन् ती पदहरूमा हामीले सबै पार्टीहरूलाई समेट्ने गरेर जानु पर् राम्रो हुन्छ भन्ने नीतिगत सामान्य छलफल मात्रै हो त्यो तपाईँले भन्नुभयो जस्तो कुन व्यक्तिले के पद लिने के पद लिने भनेर स्वरबन्दी सहमति गर्ने बेलामा म त त्यो स्वरबन्दी सहमति लेख्ने आदि ठाउँमा पनि थिएँ अब, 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 अब मेरो अब मेरो अनुपस्थितिमा अब कुनै नेताहरूले कहीँ गएर केही गरिएको छ भने अब म समग्र यो संसारको सम्पूर्ण जानकार हो भनेर त मैले दावी गर्नु उचित नहोला तर मैले आफूले जाने बुझेसम्म त्यो कुरा भएको थिएन ठ्याक्कै यस्तै भने कङ्ग्रेसका अरू नेताहरूले सुशीलजीको सहमति भएको थियो भने हामीलाई थाहा छैन होइन भने हामीलाई जानकारी छैन भने त शेरबहादुर देवबादेखि रामचन्द्र पौडेलदेखि लिएर रा, डक्टर रामचरण महजसम्मले तर जति बेला पाइने रहेछ तर जति बेला सुशील कोइरालाजी र हाम्रो पार्टीका अध्यक्षको बिचमा कुरा भयो त्यसपछि तत्कालै हाम्रो पार्टीमा भएको जानकारी नेताहरूले दिएको जानकारी र त्यो बेला तत्कालै बाहिर सार्वजनिक रूपमा आएको खबरलाई हामीले स्मरण गऱ्यौँ भने उहाँहरूले अहिले थाहा छैन भन्न पाउनुहुन्न किनभने त्यो कुरा त तत्कालै भयो भनेर बाहिर आइसकेको छ अब उहाँलाई औपचारिक रूपमा बसेर हाम्रा वर्तमान प्रधानमन्त्रीजीले जानकारी गराउनु भएको थिएन भने अब त्यो त बेग्लै प्रसङ्ग हो अर्थात् त्यो जानकारी थिएन होला रे मानविक एकछिन हामी राष्ट्रलाई अगाडि राखेर आजको आवश्यकता के हो हामीले कस्तो पृष्ठभूमिमा संविधान बनायौँ अब त्यसलाई कार्यान्वयन गर्ने चुनौती कस्ता छन् भनेर विवेक सम्बद्ध किसिमले सोचे पनि त भइहाल्यो नि आजका दिनमा सरकारको नेतृत्व को पाउने को नपाउने भन्ने कुरा धेरै ठुलो अर्थ नराखे पनि राजनैतिक कर्मीको रुचि र सँगसँगै त्यो पदका आकाङ्क्षीहरूका लागि मात्रै होइन आम जनतालाई पनि को प्रधानमन्त्री हुँदैछ भन्ने धेरै रुचिको प्रश्न हुने रहेछ त्यसैले पनि मैले यो धेरै कम महत्त्वको विषय भए पनि यसलाई महत्त्व दिएर छु एमालेको सम्भवतः दाबीका पछाडि सोह्र बुधे भन्दा पनि लेखिएकै सात बुधेले त्यसलाई प्रवर्धन गर्ला डेढ वर्ष अगाडिको तपाईँलाई नै सहयोग गर्ने प्रश्न गर्दैछौँ होइन सात बुन्दे सहमति चाहिँ छँदैछ आफ्नो ठाउँमा तर त्यो सात बुन्देको भन्दा पनि आज त हामी थप दुई राजनीतिक दललाई पनि साथमा लिएर संविधान जारी भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण चरणमा छौँ त्यसकै त्यसै कारणले हामीले केवल ती सहमतिका आधारहरू मात्र होइन अहिले राष्ट्रले सामना गरिरहेका चुनौतीहरू र संविधानलाई कार्यान्वयन गर्नुपर्ने हाम्रो जिम्मेवारीलाई समेत ध्यानमा राखेर हामीले यसो गरौँ भनिरहेका छौँ हामी सहमतिको साथसाथै यो प्रसङ्ग पनि त त्यत्तिकै महत्त्वपूर्ण छ नि आज बिहानदेखि उठेको एउटा सन्दर्भ फेसबुक ट्विटरको मात्रै होइन नेपालमा दुईवटा मध्ये एउटा रोजा भनेर भनिआछ अरे कि ओली रोजा कि ओयल रोजा अरे कि पेट्रोलियम पदार्थ तेल रोज कि केपिओल्ला प्रधानमन्त्रीको रोजा त्यसरी सट्टापट्टा गरिँदैछ अरे मैले त यस्तो कुरा सुनेको छैन र देश चलाउँदाखेरि कुनै देशका नागरिकले नागरिक भएर सोच्दा कसैले तपाईँले भन्नुभएको जस्तै यस्तो रोज भनेर कसैले त्यस्तो भन्ने दृष्टता पनि गर्छ जस्तो मलाई त लाग्दैन कसैले गरिहाल्यो भने पनि हामीले त्यसलाई गम्भीर रूपमा सुन्नुपर्छ जस्तो पनि मलाई लाग्दैन हुन त होला अब मैले आफूले प्रत्यक्ष सुनेको छैन कसैले कसैले औपचारिक पत्र पनि पठाएको छैन अब हल्लाको पछि लाग्ने कुरा भएन सबै कुरा औपचारिक पत्रमा हुँदैन अझ अन्तर्देशीय सन्दर्भका कुरामा त हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता भएको देशमा र मित्र फेर्न सकिने छिमेकी फेर्न नसकिने सधैँ खटपट अथवा राम्रो भएका देशहरूमा यस्ता कुराहरू हुन्छन् हुँदै आएका छन् होइन हुन्छन् हुँदै आएका छन् होइनन् तपाईँ हामी एउटा सानो देशलाई धेरै ठुलो देशले धेरै पारस्परिक सम्मान र पारस्परिक सहयोग बाट आफ्ना सम्बन्धहरू कायम गरेको पनि हामी पाउँछौँ विविधता हुन हुनसक्दछ तर जहाँसम्म तपाईँले भनेको प्रसङ्ग छ अब यदि मैले भने नि अब कुनै कुरा पुष्टि भएर औपचारिक रूपमा आयो भने मैले औपचारिक जवाब दिनु पर्थ्यो होला अर्थात् त्यसमा खास टिप्पणी गर्नुपर्थ्यो होला यदि त्यस्तो भएको रहेछ भने मैले भनिहालेँ कुनै पनि स्वतन्त्र देशले गर्ने निर्णयप्रति कुनै पनि अर्को देशले त्यस्तो भन्ने धृष्टता गर्न सक्दैन कसैले धृष्टता गरिहाल्यो भने पनि कुनै एउटा सार्व सत्ता सम्पन्न देशका जनताले जे भन्यो अनुसार चल्नु पर्दा पनि पर्दैन हामी कहाँ भारत र नेपालको सम्बन्धका विषयमा अलिअलि इतिहास धेरै सुगौली सन्धिमा पनि नपुगौँ दुई हजार सात सालमा परिवर्तन हुनु केही महिना अगाडि नेपालका प्रधानमन्त्रीका हैसियतका श्रीतिन मोहन शमशेर र भारतका नेपालस्थित राजदूत जो पदीय दृष्टिकोणले सहसचिव हुन्छन् त्यो सहसचिव स्तरको पात्र र प्रधानमन्त्री का बिचमा भएको हस्ताक्षर नै आज र नेपाल र भारतबीचको स सम्बन्धको सेतु हो उन्नाइस सय पचासको नेपाल भारत शान्ति तथा मैत्री सन्धि जगै त्यस्तो असमान छ भने त्यस पछाडिका कयौँ तपाईँले कोशी सम्झौता हेर्नुहुन्छ भने पनि प्रधानमन्त्री र राजदूत तपाईँको राजदूतबीदमा भाषण मातृका कोइराला र रा भारतका राजदूतबीचमा त्यस पछाडि त्रिभुवनको त निजी सचिव नै भारतीय हुन्थे सोह्र सालसम्म क्याबिनेटमै जहिले भारतीय राजदूत बस्ने कुराको इतिहास पनि हामीले हाम्रा अगाडिका पुस्ता भोग्नेहरू आज जीवित छन् त्यति मात्रै होइन त्यो त पुरानो कुरा भन्नु होला संविधान जारी हुनु अग्लो दिन चाहिँ सुभाष शङ्कर सुब्रमण्यम आएको चाहिँ के हुने तपाईँले जुन इतिहास कोठाउनु भयो नि त्यो इतिहासबाट शिक्षा लिएर अब नेपालीले उठ जागरुक भएर जसरी हामीले देशमा लोकतन्त्र ल्यायौँ अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा पनि हामीले लोकतान्त्रिक तरिकाले जानुपर्छ भन्नेतर्फ सङ्केत गर्नुभएको हो कि वा जुन पृष्ठभूमि हामीले विगतमा बेहोऱ्यौँ अब के गर्नुभएको म त्यता प्रवेश गर्दिनँ तर म के भन्न चाहन्छु भने जुन मोहन शमशेरबाट त्यो सम्झौता भयो त्यसैले त हामीले राणा शासन शा, शा, निरङ्कुश हो अलोकतान्त्रिक हो र राष्ट्रिय दृष्टिकोणभन्दा जनताको हकितभन्दा उनीहरूले आफ्नो निहित सत्ता स्वार्थ हेऱ्यो भने हामीले त्यसलाई सत्तालाई फाल्नुपर्छ त्यसैले भनेका हौँ त्यसैले मैले त बारम्बार आज होइन यो तपाईँलाई लाग्ला लाग आयात दर्शकहरूलाई लाग्ला यो भारतसँग अहिले अघोषित नाकाबन्दीको सामना गरिरहेको हुनाले भन्यो भन्ने लाग्ला मैले विद्यार्थी कालदेखि निरन्तर मैले भनिरहेको छु मेरा कयौँ लेखहरू पनि छन् जब हामी लोकतान्त्रिक प्रणालीमा गइसक्यौँ विगतको निरङ्कुश व्यवस्थालाई फालिसक्यौँ र गणतन्त्रमा आइसकेपछि हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि लोकतान्त्रिकरण गर्नुपर्दछ हामी लोकतन्त्र भन्ने अनि सम्बन्ध चाहिँ निरङ्कुश शासन व्यवस्थाले थोपरेको असमान कुरालाई हामी बोकेर हिँड्ने त्यही भएर मनोमोहन प्रधानमन्त्री हुँदाखेरि म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ भारतमा जनता तत्कालीन प्रधानमन्त्री पिपी नरसिंह रावसँग हामीले स्पष्ट रूपमा भन्यौँ यो उन्नाइस सय पचासको सन्धिका कतिपय असमान प्रावधानहरू अब फेर्नुपर्छ तत्कालीन भारतीय प्रधानमन्त्रीले पनि उहाँले कुनै त्यसमा न नस्किचाएर ल त्यसो भए यसलाई कुटनीतिक माध्यमबाट अब हामीले फेरौँ र समयानुकूल सम्बन्ध बनाऊँ भन्ने तपाईँहरूको कुरा ठिक छ उहाँले भन्नुभएको थियो तर दुःखको कुरा हामीलाई नौ महिनाभन्दा पढ्दा अगाडि जानै दिइएन र त्यसैले हामी त्यो कुरालाई अगाडि बढाउन सकेनौँ र त्यसैले म के भन्छु भने यी mm -hmm. तपाईँले भनेका जुन कुराहरू छन् त्यो त्यो भयो विगतमा त्यो गल्ती हो त्यसकारण अब हामी आजको राष्ट्रिय चेतना आजका नेपालीहरू आजको विश्व सास साल त होइन नि त्यसकारण आजको चेतनाबाट आजको नेपालको आवश्यकताबाट आजको हाम्रो देशभक्तिबाट हामीले नयाँ परिपाटीबाट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्छ उन्नाइस सय पचासको सन्धिलाई पुनरावलोकन गर्नुपर्छ र दुई देशबिचको सम्बन्ध पारस्परिक हित 1950 तर पारस्परिक सम्मानको बलियो जगमा अगाडि बढाउनु पर्छ उन्नाइस सय पचासको सन्धि पुनरावलोकन भयो भने त त्यो सा असाध्यै सुन्दर होला त्यो समानताको रूपमा दुई देशको सम्बन्धको सेतु होला त्यो नहुँदा नुहाउँदै पनि त्यसकै पनि उल्लङ्घन भयो अहिले ढुवानीको प्रभावमा अघोषित नाकाबन्दीमा त्यो त तपाईँले भनेको प्रश्न एकदम ठिक हो त्यसको मात्र होइन मैले तपाईँले प्रसङ्ग कोटाइहाल्नु मैले भन्नै पर्दछ नेपाली जनतालाई संयुक्त राष्ट्रसङ्घको बडापत्र छ हामी संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य सदस्यमध्ये हौ भिएना कन्भेन्सन छ यो कूटनीतिक सम्बन्धलाई mm -hmm. आजको त सबै विश्व हो नि यो जसको हातमा लट्ठी उसको हातमा भैँसी भनेको हो युग होइन नि यो भिएना कन्भेन्सनको कुरा छ हाम्रो हो अनि त्यसपछि हाम्रो यो भूपरिवेष्ट मुलुकहरूले पाउने हक सम्बन्धी जसलाई यो समुद्र सम्बन्धी कानुन जुन छ स्वतन्त्रतापूर्वक समुद्रसम्म पुग्न पाउने त्यो कानुनले निर्देशित गरेको त्यो आजको होइन वर्ष अगाडिको धेरै अगाडिदेखि त्यसका ल अफ द सी भनेर अङ्ग्रेजीमा हामी भन्छौँ नेपालीमा समुद्र सम कानुनमा कैयौँ अनेकौँ चरणमा छलफल भएर विश्वका अत्यन्त कानुन जान्ने मानिसहरू संलग्न भएर गरेको र यसको हस्ताक्षरकर्ता भारत पनि छ नेपाल पनि छ विश्व व्यापार सङ्गठन छ विश्व व्यापार सङ्गठन अन्तर्गत भन्सारहरूमा यसरी सामानमा आयात निर्यातमा अवरोध गर्न नपाउने कुराका हामी दुइटै हस्ताक्षरका देश देशौँ हाम्रै दक्षिण एसियाको कुरा गर्ने हो भने दक्षिण एसियाली स्वतन्त्र व्यापारको कुरा छ सास्ताको कुरा छ त्यसको कुरा छ अब उन्नाइस सौ पचास बन्दीले तपाईँले भनिहाल्नुभयो यी कुनै पनि कुराबाट अनि त्यसबाहेक कतिपय अभ्यासहरू हुन्छन् जो व्यवहारबाट स्थापित भइसकेपछि ती अभ्यासहरू व्यापार त्यो व्यापार त पावान सन्धि छँदै नै छ अनि त्यसपछि कतिपय अभ्यासहरू छन् यी सम्पूर्ण कुरालाई ध्यानमा राख्दा यो त कुनै मित्र देशले मात्रै होइन शत्रु देशले समेत यसरी नाकाबन्दी गर्न मिल्दैन उनले पनि यी सम्पूर्ण कुरालाई मानेर युद्धका पनि खास नियमहरूलाई मानेर काम गर्नुपर्छ भने यसरी अघोषित नाकाबन्दी गर्नु त यो त मा मैले मात्रै होइन अहिले भारतका बुद्धिजीवीहरू त्यहाँका राजनीतिक कर्मीहरू संसदका सदस्यहरू सबैले गलत हो भइराखेका छन् यो कुनै मैले मात्रै भनेको कुरा भएन यो कुरामा खालि भारतको त कमजोरी भयो होला आन्दोलनकारीको पनि भयो होला सरकारको चाहिँ सबै सफलता देख्नुहुन्छ त यो खुलाउन नसक्नुमा होइन हाम्रो धेरै सबलता भएको भए त हामीले भोग्न नै पर्ने थिएन मैले त्यसैले विगतका कमी कमजोरीको कुरा पनि गरेँ आज पनि जस्तो भन्नु जुन प्रकारको हाम्रो स्थिति हामीले सामना गर्नु पर्यो यसको लागि कुटनीतिक दृष्टिकोणबाट अरू राजनीतिक दृष्टिकोणबाट हामीले उच्चतहमा तुरन्त तुरुन्तै आफ्नो तर्फबाट काम कार्वाही गरेको भए हामी अग्रसर भएको भए सम्भवत भन्छु म किनभने यो सम्भावनाको कुरा मात्रै हो हामीले अलिकति यसका प्रभावहरूलाई न्यून अवश्य गर्न सक्थ्यौँ र अहिले भर्खरै क्याबिनेटले गरेको निर्णयअनुसार अब तेस्रो विकल्प खोज्ने भनेर भनियो अन्य देशबाट पनि त्यो कुरा त तपाईँले निकै अगाडिदेखि उठाउनु भएको थियो मैले त के भनेको भने यो विकल्प मात्र होइन म मा यहाँ दोहोऱ्याउन चाहन्छु नेपालमा ग्यास उपलब्ध छ खानेहरू छन् पेट्रोलियम पदार्थका खानेहरू छन् हाम्रो यत्रो जलविद्युतको हाम्रो सम्भावना छ यो कुरामा अधिकतम लगानी गरेर हामी अगाडि जाउँ भन्ने कुरा म निरन्तर भन्दै आएको छु आफू मन्त्री परिषदमा छँदा पनि मैले भनेँ पटक पटक यो काम गरौँ भनेका छौँ र कि यसको अर्थ भारतसँग सम्बन्ध बिगारौँ भन्ने होइन ठिक छ भारतबाट पनि ल्याउँ अरू देशबाट पनि ल्याउँ व्यापार विविधिकरण गरौँ हाम्रा अत्यावश्यक सामग्रीहरू हामीले एक ठाउँबाट ल्यायौँ भने मानौँ त्यो देश नै सङ्कटमा पऱ्यो भने अहिले त त्यो देशले हामीप्रति हामी प्रति अघोषित नाका गर्यो त्यो देशमा कुनै प्राकृतिक प्रकोप अरू कुनै राजनीतिक गड्याङ बड्याङ भएर सामान आउनु आएन भने आए के गर्ने त्यस कारण म पहिलेदेखि भन्दैछु नेपाल सरकारले हामी नेपालकै हामी राज्य चलाउनेहरूले गरेको विलम्बको पनि हामीले आज यो पीडा विलम्बको परिणामस्वरूप पनि यो पीडा भोग्नु परिरहेको छ यो सन्दर्भ र संवादलाई हामी अझै जारी राखौँ आज हामी एमाले उपाध्यक्ष भीम रावलसँग सम्वाद गरिरहेका छौँ यो क्रम अझै जारी छ हामीसँगै रहनुहोला